उज्यालो रेडियो नेटवर्क सँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया स्वादको झट्का। नेपाल दर्पण शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। प्रदेश एकको नाममाथि छलफल सकियो, प्रस्तावमाथि संशोधन दर्ताका लागि 2 घण्टाको समय प्रदान, नामाकरणको विषय आजै टुङ्गो लाग्ने। सप्तरीको शम्भुनाथ नगरपालिकाका मेयर गुप्ता विरूद्ध भ्रष्टाचार मुद्दा दायर, घुस मागेको आरोप, शंकास्पद पैसा ओसार पसारको आरोपमा पक्राउ परेका पृथ्वी शाह विरूद्ध 4 मुद्दा चलाउन सीआईबीको सुझाव। नेपाल आउने पर्यटकको संख्यामा उत्साहजनक वृद्धि, एकै महिना 73,000 भन्दा धेरै पर्यटक आए, पोखरा भद्रपुर सीधा उडान हुने भएपछि पोखराका व्यवसायी उत्साहित। नाइजेरियाको राष्ट्रपतिमा बोला टिनिबु निर्वाचित, चुनावको परिणामले लोकतन्त्र प्रतिबिम्बित गरेको निवर्तमान राष्ट्रपति बुहारीको भनाई। र आईसीसीले टीममा राख्न अनुमति दिएपछि क्रिकेटर सन्दीप यूएई गए, राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा एनआरसी नियुक्त, केपी ओली कपको उपाधि मच्छिन्द्रलाई। सुन त, मेरो कपडा प्याकिङ गर्दै त श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो। ए हो र, अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 60 काउज र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1,00,000 छुटको व्यवस्था पनि छ। ओहो, यस्तो सुविधा रहेछ। ल, अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौ। क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट। फोन 0656943333, 5943333। तिमीले पनि पाउने, मलाई पनि आउने, आउने कुरो आएपछि मन भयो रमाउने। हे आइएमई पे रिफर गरी दे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। हे आइएमई पे रिफर गरी दे, मलाई पनि फाइदा अनि तिमीलाई पनि छ। आइएमई पे रिफर एन्ड अर्न अफर। आइएमई पे मोबाइल एपलाई आफ्नो साथी सर्कलमा रिफर गरी, रिफर गर्ने र सो रिफर एक्सेप्ट गर्ने दुवैले पाउनुहोस् 25-25 रुपैयाँ। सरकारी भुक्तानी अब एकै क्लिकमा। राहदानी शुल्क, आन्तरिक राजस्व विभागका शुल्क तथा करहरू, शिक्षक सेवा आयोगको भुक्तानी, बेलबुक नवीकरण, ट्राफिक जरिवाना, लोक सेवा आयोगको भुक्तानी, नगरपालिकाको कर, एनओसी शुल्क लगायतका धेरै भुक्तानी अब ई सेवाबाट तिर्न सकिन्छ। आजै ई सेवा एप डाउनलोड गर्नुहोस् वा नजिकैको एजेन्टमा गई अनलाइन भुक्तानी गर्नुहोस्। ई सेवा, सरल र सुरक्षित भुक्तानी। नेपाल दर्पणमा अब खबरको सिलसिला। प्रदेश एक प्रदेशसभा बैठकमा नामाकरणमाथिको छलफल सकिएको छ। आज दिउँसोदेखि शुरू भएको बैठकमा नामाकरणमाथिको छलफल सकिएको हो। प्रदेशसभामा नेकपा एमाले कोशी प्रदेश राख्नुपर्ने प्रस्ताव गरेको छ। एमालेका प्रदेशसभा सदस्य राम राणा मगर प्रस्तावक रहेको कोशी नामको प्रस्ताव ध्वनिमतले स्वीकृत भएपछि त्यही नाममाथि छलफल भएको हो। समाजवादीका संसदीय दलका नेता राजेन्द्र राईले राखेको प्रस्तावमा राजेन्द्र राईले धारणा राखेपछि सभामुख बाबुराम गौतमले प्रस्ताव पारित गर्ने पक्ष र विपक्षमा ध्वनि मत जाहेर गर्नुभएको थियो। किरात लिम्बुवान सगरमाथा प्रदेशको नामको प्रस्ताव सभाले अस्वीकृत गरेको छ। प्रदेशसभा बैठकमा माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङ्गोले पहिचानको आधारमा नाम राख्न नसक्ने भएपछि प्रदेशको नामाकरणमा बाधक नबनेको बताउनुभयो। यस्तै नेपाली काँग्रेसका प्रदेशसभा सदस्य भूपेन्द्र राई र नेकपा एमालेका प्रदेशसभा सदस्य रेवती रमन भण्डारीले कोशी नाम राख्दा सबै पक्षलाई समेटिने दावी गर्नुभयो। कोशी प्रदेशको प्रस्ताव माथिको छलफलमा 15
चारजना प्रदेश सांसदले भाग लिएका थिए। प्रदेश सांसदहरूले उठाएको प्रश्नको जवाफ प्रस्तावक एमालेका प्रदेश सांसद रामबहादुर मगरले दिनुभएको छ। छलफल सकिएपछि सभामुख बाबुराम गौतमले प्रस्तावमाथि संशोधन दर्ताका लागि 2 घण्टाको समय दिनुभएको छ। अब शुरू हुने बैठकमा मत विभाजन हुनेछ। प्रदेश सभा सचिवालयले मत विभाजनका लागि आवश्यक तयारी गरेको जनाएको छ। कोशी प्रदेशको पक्षमा एमाले, कांग्रेस, माओवादी केन्द्र र राप्रपा देखिएकाले उक्त प्रस्ताव सजिलै पारित हुने देखिएको छ। प्रस्तावको विपक्षमा चारजना प्रदेश सांसद रहेको नेकपा, एकीकृत समाजवादी र एकजना मात्रै प्रदेश सांसद भएको जनता समाजवादी पार्टी रहेका छन्। प्रदेश सभाको नामकरणका लागि प्रदेश सभामा कायम रहेका 2/3 सांसदको समर्थन हुनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। प्रदेश नामकरणका लागि 62 जना सांसद आवश्यक हुन्छ। प्रदेश सभामा एमालेका 40, कांग्रेसको 29, माओवादीको 13, राप्रपाको 6, नेकपा यसको 4 र जसपाको 1 जना सांसद रहेका छन्। यसैबीच प्रतिनिधि सभाको आज बस्ने भनिएको बैठक स्थगित भएको छ। आज दिउँसो 1 बजे बस्ने भनिएको बैठक अब उपराष्ट्रपतिको चुनावपछि चैत 5 गते बस्ने गरी स्थगित भएको हो। संसद सचिवालयले सूचना निकालेर आज बस्ने भनिएको प्रतिनिधि सभा बैठक चैत 5 गतेसम्मका लागि स्थगित गरिएको जानकारी दिएको छ। फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपति पदको लागि चुनाव हुँदैछ। यसैबीच राष्ट्रपति तथा उपराष्ट्रपतिको चुनावका लागि आजदेखि निर्वाचन आचार संहिता लागू भएको छ। निर्वाचन आयोगले आचार संहिता आउँदो चैत 5 गतेसम्म कायम रहने जनाएको छ। यसैबीच नेकपा एकीकृत समाजवादीले राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेललाई मतदान गर्ने निर्णय गरेको छ। कांग्रेस नेतृत्वको 8 दलीय गठबन्धनमा आबद्ध एकीकृत समाजवादीको आज बसेको सचिवालय बैठकले राष्ट्रपति चुनावमा कांग्रेस वरिष्ठ नेता पौडेललाई मतदान गर्ने औपचारिक निर्णय गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाले बताउनुभयो। राष्ट्रपति पदका लागि कांग्रेस सहितका 8 दलको तर्फबाट रामचन्द्र पौडेलले उम्मेद्वारी दिनुभएको छ भने एमालेबाट पार्टीका उपाध्यक्ष सुभाष चन्द्र नेमवाङ राष्ट्रपतिको उम्मेद्वार बन्नुभएको छ। सप्तरीको शम्भुनाथ नगरपालिकाका मेयर जितेन्द्र प्रसाद गुप्ता विरूद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले विद्यालय सभा हल निर्माणको अन्तिम बिल भुक्तानी प्रयोजनका लागि सेवाग्राहीसँग 1,40,000 रूपियाँ मागेको पुष्टि भएको भन्दै विशेष अदालतमा मुद्दा दायर गरेको हो। नगर प्रमुख गुप्ता र इन्जिनियर रामचन्द्र शाह विरूद्ध भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। अख्तियारले घुस लिएको अवस्थामा गएको माघ 3 गते इन्जिनियर शाहलाई पक्राउ गरेको थियो। अनुसन्धानको सिलसिलामा मेयर गुप्ता र इन्जिनियर शाहको मिलेमतो पुष्टि भएपछि दुवै जना विरूद्ध भ्रष्टाचार मुद्दा चलाएको अख्तियारले निकालेको विज्ञप्तिमा उल्लेख छ। यसैबीच आर्थिक अनियमितताको आरोप लागेर छानबिन भइरहेका उपरथी प्रेम शाहीसँग जोडिएका थप 2 सैनिक अधिकृतहरूलाई नेपाली सेनाले छानबिनको दायरामा ल्याएको छ। प्राडो विभागका महासेनानी महेन्द्र जङ शाह र प्रमुख सेनानी कुलदीप तिमल सेनालाई छानबिनका लागि बोलाएको हो। उपरथी साईमाथि आर्थिक अनियमितताको उजुरी परेपछि सैनिक मुख्यालयले उपरथी बाबुराम श्रेष्ठको अध्यक्षतामा कोर्ट अफ इन्क्वायरी गरेको थियो। कोर्ट अफ इन्क्वायरीले छानबिन गर्दा थप 2 सैनिक अधिकृतहरू पनि जोडिन आएपछि सेनाले थप अनुसन्धानको लागि दुवैलाई बोलाएको हो। यसैबीच ठगी मुद्दामा पक्राउ परेका पृथ्वीबहादुर शाह सहित उनका सहयोगी विरूद्ध ठगी, संगठित अपराध, सहकारी ठगी र लिखत सम्बन्धी कसुर गरी 4 मुद्दा दायर गर्न नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले सुझाव दिएको छ। पत्रकार सम्मेलन गरेर ब्यूरोले शाह र उनका सहयोगीका अपराधको तथ्याङ्क सहित मुद्दा दायर गर्न सरकारी वकिल कार्यालयलाई सुझाव दिएको हो। शाह सहितका व्यक्तिहरूमाथि थप 10 उजुरी परेका छन्। शाहले विजय विक्रम शाहसँग मिलेर 24 भन्दा धेरै कम्पनी मार्फत संगठित रूपमा धन्दा चलाएको प्रहरीको अनुसन्धानबाट खुलेको छ। शाह विरूद्ध 56 जना पीड़ितले 24 उजुरी दिएका छन्। शंकास्पद पैसा ओसार पसार गरेको आरोपमा प्रहरी हिरासतमा रहेका अछामका शाह, उनका निकटतम व्यक्ति र संस्थाको रोका रहेको बैंक खाताबाट रकम निकाल्न अनुमति दिने र खाता खोल्ने 5 वाणिज्य बैंकलाई समेत राष्ट्र बैंकले कार्यवाही गरेको छ। रसुवामा निर्माणाधीन 216 मेगावाटको माथिल्लो त्रिशुली 1 जलविद्युत आयोजनाको बाँध लगायत संरचना निर्माणका लागि नदी फर्काउन बनाइएको डाइभर्सन सुरुङको निर्माण सम्पन्न भएको छ। आमाछो दिङमो गाउँपालिका वडा नम्बर 1 हाकुमा बाँध निर्माणका लागि डाइभर्सन सुरुङ निर्माण सम्पन्न भएको आयोजनाले जनाएको छ। आयोजनाले भूमिगत विद्युत गृह खन्ने काम झण्डै 21% सकिएको जनाएको छ। आयोजनाको मुख्य निर्माण गएको वर्षको पुसदेखि शुरू गरिएको थियो।
उत्पादित विद्युत आन्तरिक खपतका लागि प्रत्यक्ष वैदेशिक लगानीमा निर्माण हुन लागेको माथिल्लो त्रिशुली एक अहिलेसम्मकै ठूलो जलविद्युत आयोजना हो। यो उद्मा समेत आयोजनाबाट 104 मेगावाट विद्युत प्राप्त हुनेछ। आयोजनाको निर्माण 2083 मंगिरभित्र सक्ने लक्ष्य छ। यसैबीच स्वतन्त्र ऊर्जा उत्पादक संस्था इपानले जलविद्युत आयोजना निर्माणको लागि सुरक्षाको माग गरेको छ। इपानले काठमाडौँमा पत्रकार सम्मेलन गरेर विभिन्न आयोजनाहरूमा तोडफोड तथा कर्मचारीहरूलाई कुटपिट गर्ने क्रम बढेको भन्दै सुरक्षाको माग गरेको हो। पत्रकार सम्मेलनमा इपानका उपाध्यक्ष आशिष गर्गले अस्ति सोमबार सिन्धुपाल्चोकमा निर्माण हुन लागेको सीता हाइड्रो पावर जलविद्युत आयोजना निर्माण स्थलमा एक समूहले तोडफोड आगजनी र कर्मचारीमाथि कुटपिट गरेको जानकारी गराउँदै त्यस्ता घटना बढ़िरहेको बताउनुभयो। विद्युत प्राधिकरणको वितरण लाइनमा करेन्ट लागेर बालिकाको ज्यान जाँदा सम्बन्धै नभएको आयोजना मा आक्रमण भएको उहाँले बताउनुभयो। यस्तै सीता जलविद्युत आयोजनाका अध्यक्ष सीताराम तिमल सिन्हाले स्थानीयको आक्रमणबाट 7 इन्जिनियर घाइते भएका भन्दै आवासीय भवन विद्युत गृह सुरुङ लगायतमा क्षति पुग्दा 12 करोड़ रुपियाँ भन्दा धेरैको क्षति भएको बताउनुभयो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी दाढी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाऊ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाऊ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। खुशी कसरी खुशी हुन्छ जब बने छैन कोही, आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै संचार। सम्पर्कको आधार राष्ट्रको संचार नेपाल टेलिकम, राष्ट्रको संचार नेपाल टेलिकम, राष्ट्रको संचार। 1,50,00,000 नगद पुरस्कार सहित पहिलो अन्तर्राष्ट्रिय नेपाली डान्स रियालिटी शो मेरो डान्स युनिभर्स, नृत्य जगतका सुप्रसिद्ध कलाकारहरू लिएर हामी आउँदैछौँ तपाईँको सहरमा। के तपाईँमा छ नृत्यको सोख? तयार हुनुहोस्। तमक अडिसन यही फागुन 20 र 21 गते, काठमाडौँ अडिसन फागुन 27 र 28। मेरो डान्स युनिभर्स। थप जानकारीको लागि हामीलाई मेरो डान्स युनिभर्सको फेसबुक वा इन्स्टाग्राम पेज फलो गर्नुहोस्। सुनिश्चित भविष्य मात्र होइन बचत, आर्थिक स्वतन्त्रता हो, आत्मविश्वास हो, आत्मा सम्मान हो, सम्पन्न जीवन हो। बचत बचत गरौँ, बचत गरौँ, बचत गरौँ, बचत गरौँ। धेरै छन् बचतका खुसीहरू, बचत गरौँ। ग्लोबल आइएमई बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रदेशको नाममाथि छलफल सकियो, प्रस्तावमाथि संशोधन दर्ताका लागि 2 घण्टाको समय प्रदान, नामकरणको विषय आजै टुङ्गो लाग्ने, सप्तरीको शम्भुनाथ नगरपालिकाका मेयर गुप्ता विरूद्ध भ्रष्टाचार मुद्दा दायर, घुस मागेको आरोप लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। गएको फेब्रुअरी महिनामा 73,255 जना विदेशी पर्यटक हवाई मार्गबाट नेपाल आएका छन्। यसअघि सन् 2022 फेब्रुअरीमा 19,766 जना र 2021 फेब्रुअरीमा 9,146 जना पर्यटक नेपाल भ्रमणमा आएका थिए। कोरोना महामारी शुरू हुनु अघि अर्थात सन् 2019 फेब्रुअरीमा 1,02,423 जना पर्यटक नेपाल आएका थिए। फेब्रुअरीमा पर्यटकको संख्या बढेसँगै 2023 दुई महिनाको अवधिमा नेपाल भ्रमणमा आएका पर्यटकको संख्या 1,28,329 जना पुगेको छ। कोरोना महामारीले नराम्ररी प्रभावित बनेको नेपालको पर्यटन उद्योग पुनः लयमा आउन थालेको नेपाल पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले बताउनुभयो। यसैबीच पोखरालाई हवाई उडानबाट पूर्वी गन्तव्यसम्म जोड्ने तयारी भएपछि पोखराका पर्यटन व्यवसायी उत्साहित भएका छन्। बुद्ध एयरले आउँदो मार्च
9 देखि पोखराबाट झापाको भद्रपुरसम्म उडान गर्ने तयारी गरेपछि पोखराका व्यवसायीहरू खुसी भएका हुन्। पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन भएसँगै अरू जिल्लासँगको सिधा सम्पर्क पनि बढ्ने र आन्तरिक पर्यटन प्रवर्धन हुने विश्वास व्यक्त गर्नुभयो। अहिले पोखरा भद्रपुर सड़क यात्रा गर्दा झण्डै 18 घण्टा बिताउनका साथै 2,700 रुपियाँसम्म भाडा तिर्नुपर्छ, तर हवाई उडानबाट भने 70 मिनटमै यात्रा गर्न सकिन्छ। पोखरा भद्रपुर हवाई भाडा 9,685 रुपियाँ तोकिएको छ। नेपाल आयल निगमले भारतीय इन्धन विक्रेता कम्पनी भारतीय आयल कर्पोरेशन आईओसीले मूल्य घटाएर पठाएको इन्धनको मूल्य पनि नघटाउने निर्णय गरेको छ। खाना पकाउने ग्यास बाहेक अन्य सबै प्रकारका इन्धनको मूल्य घटेर आए पनि उपभोक्ता मूल्य अहिलेलाई यथावत राख्ने निगमले जनाएको छ। आज प्राप्त इन्धनको नयाँ सूची अनुसार डिजलको भाउ 5 रुपियाँ 5 पैसाले घटेको छ, यस्तै पेट्रोलमा 1 रुपियाँ 21 पैसा, मट्टीतेल 3 रुपियाँ 40 पैसा र हवाई इन्धनमा 7 रुपियाँ 3 पैसाले घटेर आएको छ। खाना पकाउने ग्यासको लागत प्रति सिलिण्डर 339 रुपियाँले बढेको छ। पछिल्लो मूल्यपछि निगमलाई 15 दिनमा 44 करोड़ रुपियाँ नाफा हुनेछ। इलाम कारागारभित्र जाँड रक्सी खाएर जुवातास खेलेको भिडियो सार्वजनिक भएपछि जिल्ला प्रशासन कार्यालय इलामले समिति गठन गरेर छानबिन शुरू गरेको छ। कैदीहरूले कारागारभित्र नै जाँड रक्सी खाएको भिडियो विभिन्न संचार माध्यमबाट सार्वजनिक भएपछि 3 सदस्यीय समिति गठन गरेको प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलले जानकारी दिनुभयो। जिल्ला प्रशासन कार्यालयका अधिकृत हरिकुमार थापाको संयोजकत्वमा गठन भएको समितिले काम थालिसकेको संयोजक थापाले बताउनुभयो। कानूनले वर्जित गरेका कुनै पनि गतिविधि जाँड रक्सी खाने जुवातास तथा मोबाइल फोन समेत प्रयोग गर्न नपाइने भए पनि कारागारभित्र खुलेआम यस्तो भइरहेको भिडियो बाहिरिएको हो। आजदेखि हिउँदयाम सकिएसँगै देशभर प्री मनसून शुरू भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्री मनसूनको अवधि मार्च अप्रेल र मेसम्म रहन्छ भने त्यसपछि मनसून शुरू हुने मौसमविद मन्जु वासीले जानकारी दिनुभयो। प्री मनसूनको समयमा दिउँसो मेघगर्जन चट्याङ साथै हावाहुरी र असिना पानीको सम्भावना रहने मौसमविदले बताएका छन्। यस मौसमी प्रणालीका समयमा स्थानीय वायुको प्रभाव धेरै हुने विज्ञहरू बताउँछन्। यस वर्ष हिउँदमा 14 वर्ष यताकै कम वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। हिउँदयाम सकिने बेलामा केही दिन अघि काठमाडौँ पोखरा सहित केही ठाउँमा हल्कादेखि सामान्य वर्षा भएको थियो। यस वर्षको हिउँदमा उच्च पहाड़ी र हिमाली जिल्लामा कम हिमपात भएको विभागले जनाएको छ। यसैबीच जाडो घटेर विस्तारै गर्मी बढ्दैछ। डाक्टरका अनुसार मौसम परिवर्तनसँगै गर्मी बढ्दै गर्दा ब्याक्टेरिया सक्रिय हुन्छन्, यस्तो बेला संक्रामक रोगको जोखिम धेरै हुन्छ। साथी दिपा तिमल सिन्हाले सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई सोध्नु भएको छ, यति बेला कस्ता खालका संक्रामक रोगको जोखिम हुन्छ? सामान्यतया संक्रामक रोगहरू बढी मात्रामा देखिने गर्दछ र ती संक्रामक रोगहरू चाहिँ अधिकांश खानेकुरा र पानीसँग सम्बन्धित भएको पाइन्छ। जुन एउटा मौसमी संक्रामक रोग भन्ने हामीले भन्ने गर्थ्यौँ त्यो चाहिँ अब फेरि देखिन सक्ने सम्भावना छ र केही देखिरहेको पनि छु मैले। र ती सामान्यतया चाहिँ हाम्रो खाने पानी र खानेकुरा जुन हामीले त्यति सफा शुद्ध नभएको पिउँछौँ त्यसबाट हुने गर्छ र सामान्यतया भन्नुपर्दाखेरि चाहिँ टाइफाइड, झाडा पखाला, हैजा अनि जन्डिस, जसलाई जन्डिस भन्छौँ हामीले चाहिँ हेपाटाइटिस ए र ए भन्छौँ, सर्वसाधारण जन्डिस भन्ने गर्छन्। अनि त्यस्तै अरू यो लेप्टोस्पाइरोसिस भयो, यी यस्ता खालका चाहिँ जुन रोगहरू छन् यो समयमा चाहिँ फैलिने गर्दछन् र यो विगतमा पनि हामीले देख्दै आएका छौँ। र अझ भन्नुपर्दा यो खानेपानी र अब जुन खानेकुरा छ त्यसमा अझ विशेष ध्यान पुर्याउने समय चाहिँ आइपुगेको मैले ठान्दछु। कसरी ध्यान दिने त? एकदम महत्त्वपूर्ण प्रश्न र सहज पनि छ वास्तवमा, भन्ने हो भने हामीले यो वर्षौँदेखि भन्दै आएका पनि छौँ। अब खानेपानीहरू यो नियमितकरण गरेर मात्रै खानुहोस्, किन भन्दाखेरि हाम्रो बेला बखतमा नेपालमा अब जुन धाराबाट आउने पानी छ नि, अब ढलहरू ढलको पानी पनि मिसेर आएको हामीले पाइसकेका छौँ पहिला पहिला पनि। कतिपय ठाउँहरूमा चाहिँ पानी सफा शुद्ध नभएको पनि हुन्छ, जसबाट चाहिँ संक्रामक रोगहरू फैलिने सम्भावना बढी हुन्छ। भान्साघरभित्र पनि
यदि हामीले ध्यान पुऱ्याएन भने हामीलाई यस्ता खालका रोगहरू लाग्न सक्छ भन्न खोजेको हो। र खानेकुराहरूमा चाहिँ सामान्यतया ताजा खाउँ, राम्रोसँग पकाएर खाउँ भन्ने चाहिँ म चाहन्छु। यति मात्र पनि हामीले ध्यान दिन सक्यौँ भने पक्कै पनि जुन एउटा वर्षेनी देख्दै आएका र हामीले अनुमानित गरेको जुन संक्रामक रोगहरूबाट उन्मुक्ति पाउन सक्दछौँ। जारको र बोतलको पानी किनेर खाँदा दर्ता भएको छ कि छैन, त्यसको मिति कति छ हेर्न पर्यो, अनि धाराको पानी सिधै सकेसम्म नखाने, निर्मलीकरण गरेर अथवा उमालेर सेलाएर खान सकियो। एकदम विभिन्न उपायहरू विधिहरू छन्, उमालेर खाने हो कि अनि सोडास प्रविधि भन्ने छ, पिउस भन्ने हालेर पनि खान सक्छौँ। त्यो उपायहरूलाई चाहिँ अप्नाऊ जसले गर्दाखेरि चाहिँ बिरामी भयो भने एकजना मात्रै बिरामी हुँदैन, घरकै मानिसहरू बिरामी हुनसक्छ, त्यसले परिवार त्यसपछि छिमेकी टोल समाज एकपटक एउटा बिरामी त्यसरी चाहिँ समस्या देख्यो भने उसको दिशा पिसाबहरूबाट चाहिँ अब विभिन्न रोगहरू फैलिन सक्छ भन्ने कुराहरू चाहिँ हामी बुझ्नुपर्ने जरुरी छ। खास गरी चाहिँ आफूलाई मात्र होइन कि आफूलाई भयो भने अरूहरूमा पनि फैलिन सक्छ भन्ने कुरा बुझ्नु जरुरी छ। त्यसले गर्दाखेरि अहिले नै सुरुबाट नै हामीले चाहिँ गर्मी महिना लाग्दै गर्दा र पानीको उपभोग हामीले बढाउँदै लाग्दाखेरि चाहिँ विशेष सावधानीहरू चाहिँ अप्नाऊ। उहाँ हुनुहुन्थ्यो सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आधुनिक र प्राकृतिक चिकित्सा पद्धतिको वैज्ञानिक सम्मिश्रण स्थल दनी हिलिङ क्लिनिक, यहाँ विशेषज्ञहरूद्वारा नसा, हाड जोड्नी, मांसपेशीका दुखाइ र अन्य समस्याको उचित परीक्षणद्वारा रोगको पहिचान, उपचार र परामर्श प्रदान गरिन्छ। फिजियोथेरापी, एकुपंक्चर, आयुर्वेदा, मेडिकल मसाज तथा विशेषज्ञहरूको सल्लाह अनुसार न्यूनतम प्रतिकूल प्रभाव हुने गरी उचित उपचार गरिन्छ। स्वस्थ जीवनशैली तथा निरोधात्मक परामर्शको लागि आउनुहोस्। हाम्रो सिद्धान्त निको प्रकृतिले पार्छ, हामी सहयोग गर्छौ। दनी हिलिङ क्लिनिक, एकान्त कुना रोड, जाउलाखेल। फोन नम्बर 5521885, 9808-16380। वेबसाइट denihealing.com। सुरक्षित समृद्ध होस् जिन्दगीको सेरो फेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्स्योरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी नेशनल लाइफ इन्स्योरेन्स कम्पनी, लाजिमपाट, काठमाडौँ। तातोले झन्डै जिब्रो चाहिँ मलाई 1,00,000 रुपियाँ दिनु न। पहिला मलाई हँसाएर देखाऊ। मैले तपाईँलाई हँसा भने तपाईँले मलाई 1,00,000 रुपियाँ दिनुहुन्छ? मैले दिने होइन नि त, जस्मिन पेन्ट्सले दिन्छ। जस्मिन कुल कमेडी फुल। तपाईँ पनि स्ट्यान्ड अप कमेडी खिचेर पठाइहाल्नुहोस् है। पहिलो हुनुभयो भने 1,00,000, दोस्रो हुनुभयो भने 50,000 र तेस्रो हुनुभयो भने 25,000 नगद पुरस्कार पाउनुहुन्छ। थप जानकारीको लागि जस्मिन पेन्सको आधिकारिक फेसबुक पेज जस्मिन पेन्स नेपाल फलो गर्नुहोला वा 9804486385 व्हाट्सएप, भाइबर वा सिधै सम्पर्क गर्नुहोला। नेपाली मनको नेपाली रङ, जस्मिन पेन्स। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। अब बाँकी खबर। शेयर बजार परिसूचक नेप्से आज 24.44 अंकले घटेर 1995.49 बिन्दुमा झरेको छ। आज 257 कम्पनीको 37,29,000 किता शेयर 1,28,00,00,000 रूपियाँमा कारोबार भएको छ। धादिङमा जिउँदो हुइचेल र सालको खपटा सहित दुईजना पक्राउ परेका छन्। धोनीबेसी नगरपालिकावडा नम्बर 6-9 मकवानपुरको थाहा नगरपालिकावडा नम्बर 12 रमेश स्याङतन र धादिङको थाक्रे गाउँपालिकावडा नम्बर 5 विनोद लामालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। पर्साको वीरगंज महानगरपालिकाले सार्वजनिक जग्गा अतिक्रमण गरी निर्माण गरिएका घर टहरा हटाउन थालेको छ। महानगरपालिकाले ओडा नम्बर 10 आदर्श नगरमा रहेको बाल उद्यानको जग्गा अतिक्रमण गरी निर्माण गरिएका संरचनालाई भत्काउन शुरू गरेको हो। काभ्रेको बेथानचोक गाउँपालिकाले सुरुङमार्ग निर्माणका लागि अध्ययन गर्न धुलीखेलको काठमाडौँ विश्वविद्यालयसँग सम्झौता गरेको छ। खेतबारी जोत्नको लागि विद्युतीय उपकरणको प्रयोग बढेसँगै पर्वतमा हल गोरु पाल्ने चलन हराउँदै गएको छ। अहिले पर्वतमा झण्डै 70% किसानले यान्त्रिक हलो
मिनी ट्रिलर पावर टिलर ट्र्याक्टर प्रयोग गर्ने गरेको कृषि ज्ञान केन्द्रले जनाएको छ। चितवनको भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहाल र उपप्रमुख चित्रसेन अधिकारीले संयुक्त रूपमा नारायणी नदी संरक्षण र आरती स्थलको शिलान्यास गर्नुभएको छ। ट्राफिक प्रहरीले सड़कमै पुगेर सड़क सुरक्षा सचेतना कार्यक्रम सञ्चालन गरेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले उपत्यकाका विभिन्न ठाउँमा 682 चालकसँग सड़क सुरक्षा सचेतना कार्यक्रम सञ्चालन गरेको जनाएको हो। मध्य फागुनमै महोत्तरीका धेरै वनमा डढेलो लागेको छ। डढेलोबाट ससाना बिरुवा नष्ट हुन थालेका छन्। यसपालि हिउँदमा पानी नपरेकोले डढेलो फैलने खतरा छ। मेरो पनि भन्नु छ। अब सार्वजनिक विधामा पनि अत्यावश्यक सेवाका कार्यालय खुल्ने भएका खबरमा साइलेन्स मुन लेख्नुहुन्छ, यो निर्णयमा मात्रै सीमित रहेन भने सरकारी कामकाजको सेवामा सेवाग्राहीहरूले केही राहत पाउने भए। यसै विषयमा बुद्धि लिम्बुको विचार छ, कार्यालय समयमा नै काम गर्ने हो भने विधामा काम लगाउनु पर्दैन, अझ सुविधा नभई कसले काम गर्छ र काम कसरी छिटो छरितो तरिकाबाट गर्न सकिन्छ, कर्मचारीले त्यसतर्फ पनि ध्यान दिनु पर्यो। भारतीय तरकारीको विषादी जाँच्ने प्रस्ताव मन्त्री परिषदले फेरि रोकेको खबरमा राजकुमार मगरको प्रतिक्रिया छ, हाम्रो नेतृत्वले कहिले होला देश र नागरिकको हितका पक्षमा निर्णय गर्ने, अरूलाई खुसी पार्दा नै हाम्रो विकास नहुने भयो। बिहानको काया कैरनमा काठमाडौँ उपत्यकाका खाली जग्गा भाडामा लिएर व्यवसायिक खेती र पशुपालन गरी राम्रै आय आर्जन गर्नेहरूको सामग्री सुनेर आईपी भण्डारी लेख्नुहुन्छ, काम गरेपछि र मेहनत गरेपछि जुनसुकै काममा पनि फाइदा नै हुन्छ, अल्छी हुने अनि काम पनि नगर्ने हो भने घाटै घाटा हुन्छ। लघु वित्तबाट लिएको ऋणबाट केहीले समस्या भोग्नु परेको विषयमा चन्द्रज्योति सुवेदी लेख्नुहुन्छ, ऋण आगो र शत्रुदेखि सधैँ सचेत रहनुपर्छ, घाँटी हेरेर हाड निल्नु बेस हुन्छ, ऋण तिर्न सक्ने स्रोतको सुनिश्चित गरेर मात्र ऋण लिनुपर्छ, नत्र थोरै ऋणले पनि धेरै दुःख दिन्छ। अनि यसै विषयमा रामेश्वरी साउदको सुझाव छ, आफ्नो तिर्न सक्ने क्षमता हेरेर ऋण लिनुपर्छ, लिने बेला नै कसरी तिर्न सकिन्छ भनेर विकल्प पनि सम्झनुपर्छ। विचारका लागि तपाईँलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशका खबर। नाइजेरियाको राष्ट्रपतिमा सत्तारूढ दल अल प्रोग्रेसिभ कांग्रेसका उम्मेद्वार बोला टिनुबु निर्वाचित हुनुभएको छ। उहाँले 87,94,000 मत ल्याएर राष्ट्रपतिमा निर्वाचित हुनुभएको नाइजेरियाको निर्वाचन आयोगलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हवाले जनाएको छ। 70 वर्षका टिनुबुले आफ्ना निकटतम प्रतिद्वन्दी पूर्व उपराष्ट्रपति अतिकु अबुबाकरलाई पराजित गर्नुभएको हो। नेता अबुबाकरले 69,98,000 मत प्राप्त गर्नुभएको छ। लेबर पार्टीका उम्मेद्वार पीटर ओबीले 61,00,000 भोट पाउनु भएको छ। यो चुनाव नाइजेरियाको इतिहासमा सबैभन्दा कड़ा प्रतिस्पर्धा भएको थियो। नवनिर्वाचित राष्ट्रपति टिनुबु लागोस राज्यका पूर्व गवर्नर एवं सिनेटर हुनुहुन्छ। उहाँले आफ्नो जितसँगै नाइजेरियामा नयाँ आशा पलाएको बताउनु भएको थियो। उहाँले दिगो विकासमा ध्यान दिने तथा नागरिकका चाहना बमोजिम राष्ट्रिय विकासका काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सुरक्षित नाइजेरिया बनाउने जनचाहना पूरा गर्ने दृढता पनि उहाँले व्यक्त गर्नुभयो। निवर्तमान राष्ट्रपति मुहम्मदु बुहारीले टिनुबुको जितको स्वागत गर्दै चुनावको परिणामले अफ्रिकाको सबैभन्दा ठूलो अर्थतन्त्रमा लोकतन्त्र प्रतिबिम्बित भएको बताउनुभयो। ग्रीसमा दुईवटा रेल आपसमा ठोकिँदा ज्यान गुमाउनेको संख्या कम्तीमा 36 जना पुगेको छ। 350 जनाभन्दा धेरै यात्रु रहेको एउटा यात्रुवाहक रेल अर्को मालवाहक रेलसँग ठोकिँदा ज्यान गुमाउनेको संख्या कम्तीमा 36 जना पुगेको बीबीसीले जनाएको छ। दुर्घटनामा 85 जनाभन्दा धेरै घाइते भएका छन्। यात्रुवाहक रेल राजधानी एथेन्सबाट ग्रीसको दोस्रो ठूलो शहर थेसालोनिकी जाँदै थियो। थेसालोनिकी चाडपर्व र जीवन्त सांस्कृतिक जीवनका लागि विश्वमा प्रख्यात छ। अब खेल खबर। सन्दीप लामिछाने आईसीसी विश्वकप क्रिकेट
क्रिकेट लीग दुई अन्तर्गत त्रिदेशीय एक दिवसीय श्रृंखला खेल्न यूएई गएका छन्। सन्दीप नेपाल क्रिकेट संघ क्यानका कोषाध्यक्ष रोशन कुमार सिंहका साथमा दिउँसो 3 बजेको उडानबाट यूएई गएका हुन्। सन्दीपले टीममा रहेका अर्का स्पिनर मौसम ढकालको ठाउँ लिने क्यानले जनाएको छ। हिजो अभ्यासका क्रममा मौसमलाई काँधमा चोट लागेको क्यानले बताएको छ। सन्दीप भोलि यूएईसँग हुने खेल खेल्न पाउने सम्भावना छ। आईसीसीले सन्दीपलाई टीममा समावेश गर्न अनुमति दिएपछि उनी यूएई गएका हुन्। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा इटालियन प्रशिक्षक भेन्चेजो अल्बर्टो एनासीलाई नियुक्त गरेको छ। कुवेती प्रशिक्षक अब्दुल्लाह अल्मुतारी बाहिरिएपछि एन्फाले मुख्य प्रशिक्षकको लागि दरखास्त आह्वान गरेको थियो। आवेदन दिएर सर्टलिस्टमा परेका प्रशिक्षकलाई अन्तर्वार्ताका लागि भौतिक रूपमै बोलाएकोमा उपस्थित भएका एकमात्र मुख्य प्रशिक्षक एनासीलाई नियुक्त गरेको एन्फाले जनाएको छ। र मचिन्द्र फुटबल क्लबले केपी ओली कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। आज दशरथ रंगशालामा भएको फाइनलमा सातोबाटो युथ क्लबलाई पेनाल्टी सुटआउटमा 5-3 गोल अन्तरले हराउँदै मचिन्द्रले उपाधि जितेको हो। निर्धारित 90 मिनटमा 1-1 बराबरी भएपछि खेल पेनाल्टी सुटआउटमा पुगेको थियो। त्यसअघि मचिन्द्रका लागि खेलको 5 मिनटमा आफिज ओलावाले गोल गर्दा सातोबाटोका लागि खेलको 18 मिनटमा जोर्डन ओवानाले गोल गरेका थिए। उपाधिसँगै मचिन्द्रले 10 लाख रूपियाँ प्राप्त गरेको छ। उपविजेता बनेको सातोबाटोले 5 लाख रूपियाँ प्राप्त गरेको छ। राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको प्रतियोगितामा आयोजक केपी ओली फुटबल क्लब सहित 8 वटा टोलीको सहभागिता रहेको थियो। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। प्रदेश एकको नाममाथि छलफल सकियो। प्रस्तावमाथि संशोधन दर्ताका लागि 2 घण्टाको समय प्रदान। नामाकरणको विषय आजै टुङ्गो लाग्ने। सप्तरीको शम्भुनाथ नगरपालिकाका मेयर गुप्ता विरूद्ध भ्रष्टाचार मुद्दा दायर। घुस माएको आरोप। शंकास्पद पैसा ओसार पसारको आरोपमा पक्राउ परेका पृथ्वी शाह विरूद्ध 4 वटा मुद्दा लगाउन सीआईबीको सुझाव। नेपाल आउने पर्यटकको संख्यामा उत्साहजनक वृद्धि। एकै महिना 73,000 भन्दा धेरै पर्यटक आए। पोखरा भद्रपुर सिधा उडान हुने भएपछि पोखराका व्यवसायी उत्साहित। नाइजेरियाको राष्ट्रपतिमा बोलाकी निबु निर्वाचित। चुनावको परिणामले लोकतन्त्र प्रतिबिम्बित गरेको निवर्तमान राष्ट्रपति बुहारीको भनाई। र आईसीसीले टीममा राख्न अनुमति दिएपछि क्रिकेटर सन्दीप यूएई गए। राष्ट्रिय फुटबल टोलीको मुख्य प्रशिक्षकमा एनआरसी नियुक्त। केपी ओली कपको उपाधि मचिन्द्रलाई। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि विदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। सुक्खा समयमा आगलाईको धेरै जोखिम हुने भएकोले आगो बाल्ने वस्तुको सुरक्षित प्रयोग गरौं। नमस्कार।